नमस्कार, एकटा टेक्नोलोजी युट्युब च्यानलमा स्वागत छ। आजको यस श्रृङ्खलामा मैले चाहिँ ट्यालीमा रहेर डिस्काउन्ट र भ्याट ट्रेड डिस्काउन्ट र भ्याटलाई चाहिँ हामीले कसरी सेट गर्न सक्छौँ भन्ने बारेमा जानकारी दिन खोजिरहेको छु। कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला र हजुरलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला र भिडियो मनपर्छ भने एकचोटि लाइक अवश्य गर्नुहोला। आउनुहोस् म भिडियोबाट सुरु गर्छु। अब डिस्काउन्ट र भ्याटहरू हामीले कसरी सेट गर्न सक्छौँ ट्यालीमा भन्ने खालको सन्दर्भमा मैले चाहिँ सबभन्दा पहिला ट्रेड डिस्काउन्टको लागि हामीले एक्टिभ गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ या फिलाबेन बटन थिच्ने किबोर्डबाट अनि इन्भेन्ट्री फिचरमा गएर हेऱ्यौँ भने यहाँनिर भनेको छ सेपरेट डिस्काउन्ट कोलम अनि इन्भोइस भन्ने छ। यो सेपरेट डिस्काउन्ट कोलम अनि इन्भोइसलाई यास गर्नुपर्ने हुन्छ र यति गरिसकेपछि यसलाई कन्ट्रोल ए गरेर हामी सेभ गरिदिन सक्छौँ। अब यो सेभ गरिसकेपछि अब हामी चाहिँ भ्याटको लागि चाहिँ अकाउन्ट इन्फोमा गएर लेजरमा जान्छौँ र क्रिएट गर्नुपर्ने हुन्छ। भ्याट हामीले इनपुट भ्याट र आउटपुट भ्याट दुईवटा भ्याटहरू बनाउनु पर्ने हुन्छ। मैले चाहिँ एउटा समग्रमा एउटा भ्याट बनाएँ, भ्याट अन्डरमा ड्युटिज एन्ड ट्याक्स, भ्याटको अन्डरमा ड्युटिज एन्ड ट्याक्स राखिदिन्छौँ हामीले र पर्सेन्टेज अफ क्यालकुलेसन भन्छ। अब भ्याट कति पर्सेन्ट लाग्छ त हाम्रो नेपालको सन्दर्भमा सामानहरूमा 13% चाहिँ भ्याट लाग्ने गर्छ। 13 टाइप गर्ने टाइप अफ ड्युटी भन्ने आउँछ। अब भ्याटको कति पर्सेन्ट हामीले चाहिँ कसरी चाहिँ भ्याट तिर्ने हो भनेर राखेको छ। मैले अहिले अन टोटल सेल्स भनेर राखेँ अनि यहाँ गएर सेभ गरिदिने। यो गरिसकेपछि हामीले सामान कुन कुन सामानहरूलाई चाहिँ भ्याट लगाउने र डिस्काउन्ट लगाउने भन्ने बारेमा चाहिँ मैले एउटा इक्जाम्पल लिएको छु। यहाँ इक्जाम्पल देखाउन चाहन्छु। मैले स्टक आइटम, क्वान्टिटी, युनिट, रेट, डिस्काउन्ट र अमाउन्ट भनेर राखेको छु। कम्प्युटर, माउस, किबोर्ड, स्पिकर, हार्ड डिस्क भनेर ल्याएको छु। अब यसमा चाहिँ हामीले भ्याट लगाउँछौँ। त्यसको लागि सबभन्दा पहिला म स्टकहरू बनाउँछु। इन्भेन्ट्री इन्फोमा गएर हामी युनिट अफ मेजरमा पहिला क्रिएट गर्छौँ, पिसिएस पिस बनाउँछौँ भनेर पिस बनायौँ। अब स्टक आइटमहरू क्रिएट गर्नुपर्ने हुन्छ, माउस यहाँनिर गएर पिस। मैले ओपनिङ स्टक कुनै पनि राखिनँ अहिले। यसरी स्टक बनाइसकेपछि हामीले चाहिँ यसलाई इनपुट भ्याट र आउटपुट भ्याट दुई किसिमको भ्याटहरू हामीले एड गर्न सक्छौँ। मैले केही आइटमहरूलाई चाहिँ यहाँ एड गरेको छु। अब इनपुट भ्याट गर्नलाई अथवा आउटपुट भ्याट गर्नलाई कसरी गर्ने, त्यसको लागि चाहिँ हामीले इनपुट भ्याट भनेको चाहिँ हामीले सामान बिक्री गर्दा चाहिँ हामीले प्राप्त गर्ने भ्याट हो भने आउटपुट भ्याट भनेको हामीले सामान खरिद गर्दाखेरि चाहिँ तिर्नुपर्ने भ्याटलाई चाहिँ हामीले आउटपुट भ्याट भन्छौँ। त्यो सँगै मैले चाहिँ यहाँ डिस्काउन्टलाई पनि एड गर्न खोजिराखेको छु, जसमा चाहिँ हामी सुरुमा हामी पर्चेस गर्दाखेरि पाउनुपर्ने डिस्काउन्ट कसरी पाउँछौँ र चाहिँ त्यसमा भ्याट कसरी एड गर्न सक्छौँ भन्ने बारेमा चाहिँ मैले यहाँ देखाउन गइरहेको छु। यहाँ गएर मैले इन्भेन्ट्री भाउचर छाने। इन्भेन्ट्री भाउचरमा गइसकेपछि हामीले चाहिँ पर्चेस गर्दा अथवा सामान खरिद गर्दा कति चाहिँ डिस्काउन्ट पाएका छौँ र त्यसमा चाहिँ भ्याट कसरी एड गर्ने भन्ने बारेमा चाहिँ देखाउनलाई मैले ERP9 बटन थिचेँ। रिफरेन्स कोडमा बिल नम्बर कति हो भनेर हामी यहाँ छान्दै जान्छौँ। पार्टिज नेममा कोबाट सामान खरिद गरेको सामानलाई चाहिँ हामीले राख्दैछौँ त भनेर देखाउने हो। पार्टिज नेममा मैले अहिले चाहिँ क्यास राखेँ, नगदबाट खरिद गरेको सामानहरूलाई चाहिँ यहाँ हामीले डिस्काउन्ट र भ्याट एड गर्दैछौँ। पर्चेज लेजरमा हामीले पर्चेज अकाउन्ट राख्नुपर्छ। प्रिभियस भाउचर भिडियो हजुरहरूमा मैले चाहिँ हजुरहरूलाई त्यो देखाइसकेको छु। अब पर्चेज अकाउन्ट राख्नुपर्ने यहाँ चाहिँ अल्ट सी गरेर पर्चेज भाउचर पर्चेज अकाउन्ट राख्न पर्यो। अन्डरमा पर्चेजको अन्डरमा पर्चेज भनेको छु मैले, यहाँ पर्चेज राखिदिएँ। अब यहाँ गएर हामीले के सामानहरूलाई चाहिँ खरिद गर्दैछौँ त, जस्तो कम्प्युटर, कम्प्युटर कति क्वान्टिटी भनेको छ भनेर हामीले हेर्न सक्छौँ। 40 पिस 15,000 दरमा भनेको छ 5% डिस्काउन्ट। भन्छ अब 40 पिस हामीले खरिद गऱ्यौँ, 15,000 एक पिसलाई 15,000 दरले हो। यहाँ गएर हेर्दाखेरि यो जम्मा जम्मी 6,00,000 रुपियाँको हुन्थ्यो। 40 पिस हामीले 15,000 दरले लिँदा 6,00,000 हुन्थ्यो, जसमा चाहिँ 5% डिस्काउन्ट हामीले पाउँछौँ भने चाहिँ अब हामीले तिर्नुपर्ने पैसा 5,70,000 मात्रै हुन्छ। यसरी हामीले एड गर्न सक्छौँ। फेरि स्पेस गर्छौँ। अब किबोर्ड छाने मैले, किबोर्ड चाहिँ मैले सपोज 40 पिसै लिएँ, 450 दरले लिएँ, जसमा चाहिँ डिस्काउन्ट हामीले 3% डिस्काउन्ट पायौँ। यदि हामीले डिस्काउन्ट पाउँदैनथ्यौँ भने चाहिँ 18,000 तिर्न पर्थ्यो। अब 3% डिस्काउन्ट पाउने बित्तिकै 17,460 रुपियाँ मात्र तिर्छौँ। फेरि जान्छु म, माउस छान्छु मैले,
माउस में गए माउस मैं 60 पीस खरीद करें जिसमें 300-400 का दर ने यह खरीद कर अब हमें 60 पीस माउस खरीद कर 24,000 रुपया तीर्न पर्थ्य 400 का दर ने अब यहाँ 2% डिस्काउंट पाए 23,520 रुपया मात्र तीर्च एट लास्ट एउटा छ स्पीकर स्पीकर पनि खरीद गर्यौं हामीले 40 पीस जसमा चाहिँ रेट 2000 का दरले चाहिँ हामीले खरीद गर्यौं अब हामीले तिर्नु पर्ने रकम भनेको 80,000 हो 80,000 मा हामीले यहाँ चाहिँ 3% डिस्काउन्ट पायौं भने अब 77,600 रुपैयाँ मात्रै हामीले तिर्छौं गरेर जम्मा जम्मी हामीले 4 वटा आइटम खरीद गरेको 6,88,580 रुपियाँ बराबरको सामान चाहिँ हामीले खरिद गरेका छौँ यदि भ्याट तिर्दैनौँ भने चाहिँ यति पैसा तिर्छौँ अब यदि हामीले भ्याट तिर्नुपर्ने हो भने चाहिँ इन्टर गर्ने एकचोटि फेरि एकचोटि इन्टर गरेपछि यहाँ स्पेस गऱ्यौँ भने भ्याट भनेर देखाउँछ हामीले यसलाई भ्याटलाई यहाँ छान्यौँ भने अटोमेटिक 13% भ्याट यहाँ क्यालकुलेसन हुन्छ 6,88,580 रुपियाँको 13% भ्याट भनेको 89,515 रुपियाँ हो यदि भ्याट तिर्दैनथ्यौँ भने चाहिँ 6,88,580 रुपियाँ तिरिपुग्थ्यो अब अहिले चाहिँ हामीले 13% भ्याट तिरेको हुनाले त्यसमा 89,515 रुपियाँ 40 पैसा जोडिएर आएर अब हामीले जम्मा जम्मी तिर्नुपर्ने रकम भनेको 7,78,095 रुपियाँ 40 पैसा गरेर यति रकम हामीले तिर्नुपर्ने छ यो चाहिँ आउटपुट भ्याट हो अब हामीले के बुझ्नु पर्यो भने यो भनेको चाहिँ भ्याट बाहेकको मूल्य यो चाहिँ भ्याट मूल्य र यो भ्याट सहितको मूल्य हो भनेर बुझ्नुपर्ने हुन्छ इन्टर गर्छौँ अनि न्यारेसन लेख्ने हामीलाई यहाँनिर थाहा छ न्यारेसन लेख्न सक्छौँ अनि इन्टर गरेर एक्सेप्ट गर्न सक्छौँ यसरी चाहिँ हामीले आउटपुट भ्याट सजिलैसँग एड गर्न सक्छौँ भने इनपुट भ्याटको लागि पनि हामी एफएल बटन थिचेर फेरि कसलाई बिक्री गर्ने हो यहाँनिर बिक्री राखिदिन्छौँ क्यासमा बिक्री गर्दैछौँ मैले सेल्समा सेल्स लेजर राख्न पऱ्यो अल्सी गरेर सेल्स अन्डरमा चाहिँ सेल्स अकाउन्ट राख्ने भनेको छु मैले अब यहाँ गएर के सामान हामीले बिक्री गर्ने जस्तो हामीले कम्प्युटर 40 पिस हामीसँग छ त्यसमध्येमा हामीले 3 पिस चाहिँ हामीले बिक्री गर्दैछौँ नेगेटिभ स्टक देखाइरहेको छ अनि यहाँ गएर हामीले यसलाई चाहिँ 20,000 बिक्री गऱ्यौँ 20,000 अब यदि यसमा डिस्काउन्ट छ भने डिस्काउन्ट राखिदिन्छौँ हामीले ल 1% डिस्काउन्ट हामीले 3% डिस्काउन्ट दियौँ अनि किबोर्ड हामीले दुईवटा आइटमहरूलाई मात्रै हामीले बिक्री गर्छौँ 40 पिस मध्येमा हामीले 30 पिस चाहिँ बिक्री गर्दैछौँ यहाँ गएर यसमा किबोर्डलाई हामीले 1,000 दरले बेच्दैछौँ जम्मा जम्मी 30,000 पाउनु परेमा हामीले यसमा 2% डिस्काउन्ट दियौँ भने 29,400 भनेको 29,400 रुपियाँ हामीले प्राप्त गऱ्यौँ अब जम्मा जम्मी 35,220 रुपियाँ हामीले प्राप्त गर्नेमा यदि भ्याट लगाइदिन्छौँ भने यहाँनिर भ्याट लगाइदिन्छौँ भने अब 35,220 रुपियाँको भ्याट 4,578 रुपियाँ 60 पैसा हामीले चाहिँ भ्याट रकम पाउँछौँ भनेपछि 35,220 रुपियाँमा 4,578 रुपियाँ 60 पैसा एड हुँदा 39,798 रुपियाँ 60 पैसा हुन्छ यसरी चाहिँ अब यो बिक्री गर्दा इनपुट भ्याट हुन्छ यहाँ चाहिँ जम्मा जम्मी हामीले चाहिँ यदि भ्याट बाहेकको मूल्य भन्ने हो भने चाहिँ 35,220 भ्याट मूल्य 4,578 रुपियाँ 60 पैसा र भ्याटसहितको मूल्य 39,798 60 पैसा हुन्छ यसरी चाहिँ हामीले इनपुट भ्याट र आउटपुट भ्याट गर्न सक्छौँ यसरी चाहिँ हामीले इनपुट भ्याट आउटपुट भ्याट सजिलैसँग एड गर्न सक्छौँ यसको रिपोर्ट हेर्न पऱ्यो भने चाहिँ हामी डिस्प्लेमा गएर अकाउन्ट बुकमा गएर लेजरमा गएर यो भ्याटमा गएर हामी सेल्स भ्याट कि पर्चेस भ्याट अथवा इनपुट भ्याट कि आउटपुट भ्याट हेर्ने यहाँ गएर हामी यसरी हेर्न सक्छौँ नभए चाहिँ हामी गेटवे अफ ट्यालीमा भएको बेलामा चाहिँ सर्टकटबाट डिएएल भिएटी टाइप गरेर हामीले यसरी पनि हेर्न सक्छौँ यो त रह्यो डिस्काउन्ट र ट्रेड डिस्काउन्ट र भ्याट कसरी राख्न सकिन्छ भन्ने बारेमा चाहिँ आजको भिडियोमा थियो आजको भिडियो यति नै थियो साथीहरू कस्तो लाग्यो भिडियो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नभुल्नु होला भन्दै म आजको भिडियोबाट छुट्न चाहन्छु हस्त नमस्कार